आज बड़ा दशैंको तेस्रो दिन माता चन्द्रघण्टाको पूजा अर्चना गरिदै सरकारले आजबाट प्रति किलो 550 रुपैयाँमा खसी बोका बिक्री गर्न थाल्यो। बजार मूल्य भन्दा कम्तीमा 50 रुपैयाँ सस्तो। दार्चुलामा 1.5 करोड़ भन्दा बढी मूल्यको अवैध यासा गुम्बा बरामद। 10 किलोको पुर्जी लिएर 17.5 किलो यासा गुम्बा तस्करी गरेको आरोपमा एक युवक पक्राउ। अझै बनेन कोरोना विरुद्धको भ्याक्सिन। उपचारमा सबैको पहुँच सुनिश्चित गर्ने प्रस्तावमा विकसित मुलुक बाधक। विश्वमा कोरोना संक्रमितको संख्या 4 करोड़ नाग्यो। 11,18,000 मृत्यु। भारतमा संक्रमण उच्च बिन्दुमा पुगेर क्रमशः ओह्रालो लागिरहेको सरकारी विशेष समितिको दावी। भारतमा संक्रमितको संख्या 1 करोड़ ननाग्ने समेत दावी। आईपीएलमा किङ्स इलेभेन पञ्जाबसँग साबिक विजेता मुम्बई सुपर ओभरमा पराजित। मुम्बईले शीर्ष स्थानमा उक्लने मौका गुमायो।